हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल। अनलाइन मार्फत बिना लगानी, बिना स्किल्स र बिना एजुकेसन डकुमेन्ट बिना तपाईं अर्निङ गर्न चाहनुहुन्छ, अनलाइन मार्फत अनलाइन बिजनेस गर्न चाहनुहुन्छ भने हाम्रो यही युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला र छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नु होला, ताकि आगामी दिनमा तपाईले बाइनरी ट्रेड, फोरेक्स ट्रेड, स्टक मार्केट, क्रिप्टो करेन्सी ट्रेडिङ र अनलाइन बिजनेस सम्बन्धी भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ, जो चाहिँ तपाईले जुनसुकै देशमा बसेर इन्टरनेसनली रूपमा काम गर्न सक्नुहुनेछ र राम्ररी आमदाम गर्न सक्नुहुनेछ। र विशेष तपाईलाई म त्यस्तै प्रकारको भिडियोहरू प्रोभाइड गर्ने यस युट्युब च्यानलमा प्रतिबद्धता गर्दै विशेष आज तपाईको माझमा चाहिँ आज फ्रीमा अर्निङ गर्ने साइट दुईटा रबर अर्निङ साइट र एउटा चाहिँ तपाईले पेमेन्ट प्रुफ डलर अर्निङको पेमेन्ट प्रुफ पाउन सक्नुहुनेछ। त्यो चाहिँ इजिली काम गर्न सक्नुहुनेछ। भ्युज एडभर्टाइज गरिकन तपाईले त्यहाँनिर डलरहरू अर्निङ गरी त्यसलाई विथड्र पनि गर्न सक्नुहुन्छ आफ्नो वालेटमा। मैले पेयर वालेटमा विथड्र गरेको छु, त्यसको पेमेन्ट प्रुफ पनि देखाएको छु। र तपाईले यस वेबसाइटमा आउनु भएपछि तपाईले पेयर एकाउन्टको वालेट एड्रेस यसरी हाल्नु होला। लगइन स्टार्टमा तपाईले थिच्नु होला, तल देख्नु भएको होला मैले त्यसै पेयर एकाउन्टको आफ्नो वालेट एड्रेस हालेको छु अनि लगइन स्टार्टमा मैले क्लिक गरेको छु र म अगाडि बढ्नेछु र यसको सम्पूर्ण तीनवटा वेबसाइट लेखेको छु। तीनवटा वेबसाइटको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा दिनेछु, त्यसबाट जोइनिङ हुनु होला र काम गर्न सुरु गर्नु होला। र अन्य अर्निङ गर्ने तरिकाहरू तपाईँलाई बताउँछु, पहिला पुरा भिडियो हेर्नु होला। र विशेष गरी यहाँ हेर्नु होला, सुरुमा तपाईले यहाँनिर यो चाहिँ तपाईँको रेफर लिङ्क हो। तपाईँको रेफर लिङ्क छ, ती साथीहरूले रेफर गरेर तपाईँको साथीहरूले काम गर्नु सुरु गर्छ। त्यसरी नै तपाईँलाई त्यसको पनि केही पर्सेन्ट 5 या त कति पर्सेन्ट यहाँनिर हेरेर 5% तपाईँलाई फाइदा आउनेछ। र विशेष गरी तपाईँ र तपाईँको साथी दुईजना, तपाईँको साथीलाई केही हेम्पर पर्दैन त्यसमा। तपाईँको साथीले गरेको केही कामहरूमा अर्निङ गरेको फ्रीमा जोइनिङ गरेको बापत तपाईँले उसको 5% प्राप्त गर्न सक्नुहुन्छ। 1 रबर भयो भने तपाईँलाई 0.05 रबर अर्निङ हुनेछ। यहाँनिर त्यहाँदेखि यसलाई स्टार्ट गर्नका लागि रन अर्निङमा तपाईँले क्लिक गर्नु होला, त्यो हरि बटनमा। त्यो क्लिक गर्नुभएपछि हेर्न सक्नुहुन्छ स्टार्ट, यो अर्निङ स्टार्ट भइसकेको छ। तपाईँ रबर अर्निङ स्टार्ट भइसकेको छ। हेर्दाखेरि यो प्रोफेसनल प्रकारको साइट छ, त्यस भएको तपाईँलाई मैले तपाईँको माझमा लिएको छु। यसको अन्य कुरा छ प्रोफेसनल हेर्नका लागि, त्यो कुराहरू तपाईँलाई बताउने छु। र यहाँनिर टु कलेक्ट प्रफिट भनेको छ, त्यहाँ त प्रफिट कलेक्ट गर्नुभयो भने माथि तपाईँको यहाँनिर 0.4वटा 0 रबल छ, त्यो पे आउटको माथि त्यहाँनिर तपाईँको जोडिन्छ, त्यहाँनिर जान्छ र त्यहाँदेखि तपाईँले विथड्र गर्न सक्नुहुनेछ। र स्पिड अफ अर्निङ भनेको छ, त्यहाँनिर त्यो स्पिड अफ अर्निङ भनेको छ तपाईँले त्यसको गिगहर्ज बाई गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ फ्रीमा चाहिँ तपाईँले पर विक 2.43 रबर अर्निङ गर्न सक्नुहुन्छ। मन्थली 12 रबर अर्निङ गर्न सक्नुहुन्छ फ्रीमा। विथ साइन अप गर्ने, जस्ट पेयर एकाउन्टको वालेट एड्रेस हाल्ने, बस्ने। 1 महिनापछि यता 1 हप्तापछि खोल्दाखेरि तपाईँले 2 रबर यसबाट अर्निङ गर्न सक्नुहुन्छ भनेदेखि तपाईँले यसमा इन्भेस्ट गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। र तपाईँ म मेन्युमा मैले तपाईँलाई थिचेको मेन्युमा त्यस्तो केही खास छैन। यहाँनिर होम हेर्नु होला, रुल्स अनि रेगुलेसन तपाईँले हेर्न सक्नुहुन्छ, अनि स्ट्याटिस्टहरू हेर्न सक्नुहुन्छ। अनि इम्पोर्टेन्ट भनेको रिभ्यू हो। त्यहाँ देख्नु होला, रिभ्यूमा थिच्नु भयो भने त्यहाँ रिभ्यूमा चाहिँ मानिसहरूले रिभ्यू दिएको यसको यो साइट कस्तो छ भनेर त्यसको रिभ्यू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अनि यो चाहिँ अलिकति ट्रस्टेड नै लागिरहेको कारणले तपाईँको माझमा ल्याएको छु। म यसको पेमेन्ट प्रुफ लिएर आउनेछु। भिडियोलाई सब्सक्राइब, लाइक अनि सेयर गर्नु होला हाम्रो युट्युब च्यानललाई। अनि आगामी दिनमा अझै योभन्दा राम्रो अर्निङ गर्ने साइटहरू लिएर आउने नै छु भनेर तपाईँलाई मैले बताएको छु। अघिल्लो भिडियो हेर्नु भएको छ भने बाइनरी ट्रेडको भिडियो लेखेको छु। त्यो भिडियोमा कसरी अर्निङ गर्न सकिन्छ, त्यसमा अर्निङ मात्रै होइन लस पनि गर्न सकिन्छ, तर लसलाई हामी कसरी न्यूनीकरण गर्ने भन्ने एडभान्स कोर्सहरू पनि तपाईँलाई म लिएर आउनेछु भन्दै यहाँनिर हेर्नु होला। अनि म स्पिड अफ अर्निङको लागि कसरी बाई गर्ने भनेर त्यो भिडियो तपाईँलाई यहाँनिर देखाइरहेको छु। त्यो ट्रिक यहाँनिर तपाईँले यहाँनिर एमाउन्ट तपाईँले 10 रबल हाल्यो भने अनि स्पिड अफ अर्निङमा तपाईँले क्लिक गर्नुभयो भने त्यहाँनिर अर्डर गर्न सक्नुहुनेछ। त्यो तपाईँको गिगाहर्ज पावर अर्निङ पावर तपाईँले अलिक फास्ट गर्नका लागि तपाईँले 10 को किन्नुभयो भने लगभग त्यहाँनिर फेरि पनि हप्तामा 2 हुन्छ, 2 दुना 4 तपाईँले हप्तामा 4 गर्न सक्नुहुन्छ भने 3 हप्तामा तपाईँको प्रफिटमा जान सक्नुहुन्छ। 3 हप्तापछि तपाईँ प्रफिटमा जान सक्नुहुन्छ। अनि 20 को गर्नुभयो भने फेरि त्यस्तै 6 रबर हप्तामा 6 रबर। 30 को गर्नु भने डेली अब त्यस्तै बढ्दै जान्छ। त्यहाँनिर तपाईँको त्यही अनुसार त्यहाँनिर बढ्दै जान्छ। यहाँनिर चाहिँ त्यसरी बढे। त्यो वेबसाइट तपाईँले हेरिसक्नु भएको छ। अनि अर्को वेबसाइट चाहिँ यो छ phoenixbox.com छ। अनि यो पनि एउटा रबर अर्निङ हो। यसमा डलर पनि र रबरमा दुईटामा कन्भर्ट गरेर लिन सक्नुहुन्छ। रबरमा चाहिँ तपाईँले जस्ट 100 कोइन प्राप्त गर्नुभयो भने 100 कोइन बराबर 1 रबर हुन्छ। अनि त्यो तपाईँले विथड्र गर्न सक्नुहुनेछ। यहाँ तपाईँले
रजिस्ट्रेसनको अघि मैले कसरी देखाएँ त रजिस्ट्रेसन गर्नु होला र यहाँनिर लगइन गर्नका लागि मैले अघि रजिस्ट्रेसन गर्ने त्यो ठाउँ देखाएँ त्यो रजिस्ट्रेसन गर्नु होला आफ्नो युजर नेम अनि त्यहाँदेखि इमेल पासपोर्ट रिपासपोर्ट गरिकन अगाडि बढ्नु होला मैले रेजिस्ट्रेसन गरेर देखाइसकेको छु म भित्र पसेको छु रेजिस्ट्रेसन गर्न त्यस्तो खास गाह्रो छैन त्यो अप्सनमा जानुभयो भने त्यसरी इजिली तपाईँले गर्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो खालको यसको जति पनि अप्सनहरू छ त्यो सम्पूर्ण अप्सनहरूको बारेमा म तपाईँलाई विस्तृत रूपमा जानकारी दिनेछु भिडियो लामो भइसकेको छ तर पुरै भिडियोहरू पनि तपाईँले बुझ्नु सक्नुहुन्छ यसबाट कसरी अर्निङ गर्ने कुरा एकाउन्ट सेटिङमा जानुहोस् र एकाउन्ट सेटिङमा तपाईँले त्यहाँनिर आफ्नो पेयर एकाउन्टको वालेट एड्रेस तपाईँले त्यहाँनिर एट्याच गर्नु होला अनि त्यसमै तपाईँले पछि विथड्र प्राप्त गर्न सक्नुहुन्छ म त गरेर देखाइहाल्छु कसरी गर्ने यहाँ चाहिँ दुईवटा वालेट एड्रेस मात्रै छ तपाईँको पेयर र पर्फेक्ट मनी पेयर तपाईँले पेयरको आफ्नो पेयर एकाउन्टमा पेयर इजी बनाउन सकिन्छ त्यही भएर मैले तपाईँलाई पेयर रेकमेन्ड गरिरहेको छु त्यसको भिडियो बनाउनु तपाईँलाई थाहा छैन भने मेरो भिडियो हालेको छु युट्युबमा तपाईँ त्यो पनि हेर्न सक्नुहुनेछ यो मैले एड्रेस एट्याच गरिसकेको छु र तपाईँले पनि यसरी गर्न सक्नुहुनेछ र म विशेष तपाईँलाई यहाँनिर अरू अप्सनको बारेमा बताउने छु यहाँनिर तपाईँलाई विथड्रको बारेमा बताउने छु विथड्र गर्नको लागि पेयरमा तपाईँले जानुहोस् र यहाँनिर पेयर र पर्फेक्ट पनि दुईवटा मात्रै विथड्र अप्सनहरू छ युएसडी मात्र पेयरमा तपाईँले यहाँनिर युएसडी र रबलमा तपाईँले यहाँनिर विथड्र गर्न सक्नुहुन्छ रबलमा तपाईँले 100 कोइन तपाईँले गर्न सक्नुहुन्छ भने युएसडीमा 120 त्यहाँनिर पेयरमा विथड्र गर्न सक्नुहुनेछ त्यसरी नै तपाईँले यता विथड्र गर्नु होला इजिली विथड्र भइहाल्छ अनि यहाँनिर तपाईँले भ्युज एड्समा जानुभयो भने भ्युज एड्समा चाहिँ तपाईँले त्यहाँनिर गएर एडभर्टाइजमेन्टहरू भिजिट गर्नु होला र त्यो एडभर्टाइजमेन्ट भिजिट गरे बापत तपाईँले त्यसबाट पनि कोइनहरू प्राप्त गर्न सक्नुहुन्छ जुन कोइन चाहिँ तपाईँले युएसडी र रबलमा कन्भर्ट गरिकन तपाईँले आफ्नो वालेटमा विथड्र गर्न सक्नुहुन्छ यहाँ तपाईँले म्याक्सिमम पनि 1 मिनट र मिनिमम 10-5 मिनटको यहाँनिर एडहरू चल्छ यसरी अनि तपाईँले यहाँ क्याप्चा फिल गर्नुपर्ने छ 2+6 8 हुन्छ यहाँ म एड क्लिक गर्नु बित्तिकै यो तपाईँको क्याप्चा हुन्छ सकिन्छ तपाईँ कप्चा कम्प्लिट हुन्छ अनि थ्याङ्क यू फर भिजिट भनेर त्यहाँ लेखेको छ अनि यसरी नै तपाईँले गर्नु होला भिजिट अरू साइटहरू पनि सम्पूर्ण साइटहरू गर्नु होला डेली रूपमा अनि तपाईँलाई फाइदा हुनेछ अनि विशेष गरी नै तपाईँले हेर्नु होला यसलाई अगाडि ल्याउनको लागि चाहिँ तपाईँले कि त ब्याक बटन थिच्नुहोस् र तपाईँको वेबसाइटमा आउनेछ कि त माथि तपाईँ मिनिमाइज गरेर त्यसलाई कटअप गरेर फ्रन्टमा ल्याउन सक्नुहुनेछ यहाँनिर अपग्रेड प्लानमा जानुहुन्छ भने यहाँनिर तपाईँले आफ्नो यहाँनिर तपाईँलाई फ्रीमा माइनिङ साइट दिएको हुन्छ यहाँनिर गेट मनी यहाँनिर दिएको छ यो तल 1मा तल यहाँनिर अहिले अलिक तलमा सारेर देखाउँछु त्यहाँनिर यहाँनिर चाहिँ तपाईँले फ्री भनेर दिएको हुन्छ त्यो फ्रीमा क्लिक गर्नु होला मैले चाहिँ क्लिक गरिसकेको छु अपग्रेड भइसकेको छ अपग्रेड भनेर मागिसकेको छ त्यहाँनिर फ्री अपग्रेड भनेर दिएको हुन्छ त्यो फ्रीमा क्लिक गर्नु यहाँ अपग्रेड हुन्छ तपाईँको यहाँ पनि कामै नगरी यहाँ पनि मन्थली रूपमा तपाईँको यहाँनिर जस्ट 1-2 रबर यहाँ चाहिँ थोरै हुन्छ तपाईँको सफ्रिङ पनि प्राप्त गर्न सक्नुहुन्छ त्यही भएर यसमा फ्रीमा चाहिँ वर्क नगरी चाहिँ थोरै हुन्छ तर पनि अर्निङ चाहिँ यसबाट हुनेछ र त्यो पनि तपाईँले कलेक्ट गरेर त्यसमा तपाईँ आफ्नो ब्यालेन्समा राख्न सक्नुहुनेछ र यहाँनिर बोनसको बारेमा तपाईँलाई बताउँदैछु यहाँ बोनस पनि तपाईँले माथि एउटा जुनै पनि ब्यानर एड तपाईँले क्लिक गर्नु र यहाँनिर तपाईँले एउटा बटन भेट्नु सक्नुहुन्छ क्लाइम भनेर त्यो अहिले मैले क्लाइम गरिसकेको छु 24 घण्टामा मात्रै एकचोटि प्राप्त गर्छु त्यो मैले क्लाइम गरिसकेको छु र तपाईँलाई मैले देखाइसकेको छु यहाँनिर ब्यानर एड एउटा क्लिक गर्नुहोस् त्यो एडभर्टाइज खोल्नुहोस् र मिनिमाइज गरेर त्यो भित्र पसेर तपाईँले त्यहाँनिर त्यो क्लेम गर्न सक्नुहुन्छ मैले क्लेम गरिसकेको छु यहाँनिर 28 पोइन्ट मैले प्राप्त गरेको थिएँ यहाँनिर त्यसरी नै तपाईँले प्राप्त गर्न सक्नुहुन्छ त्यो कोइन चाहिँ तपाईँलाई किन्नका लागि तपाईँले आफ्नो यस प्लानलाई अपग्रेड गर्नको लागि काम दिन्छ यहाँ रेफरमा क्लिक गर्नुभयो भने रेफरको यहाँनिर हेर्नु होला रेफर भन्दा तपाईँले यहाँनिर चाहिँ ब्यानरमा क्लिक गर्नुभयो भने ब्यानर एडहरू जस्तै ब्यानर लेखेको हुन्छ ब्यानर लेखेको त्यो अप्सनमा थियो भने त्यो बित्तिकै क्लिक गर्नुभयो भने यो रेफर लिङ्क भनेर त्यहाँ प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको वेबसाइटहरू छ भने त्यहाँनिर एडहरू पनि त्यहाँको लिङ्कहरू हाल्न सक्नुहुनेछ त्यहाँनिर ब्यानरमा मैले क्लिक गरेको थिएँ अनि एडभान्स प्लानहरूमा यस्तो छ तपाईँ एडभर्टाइजहरू हेर्नेमा सफ्रिङहरूको बारेमा तपाईँले यहाँनिर आफ्नो वेबसाइटहरू भिजिट गराउनु छ भने ट्राफिक चाहिएको छ भने त्यहाँनिर दिन पनि सक्नुहुनेछ र त्यस्तो खास केही पनि छ यहाँनिर तपाईँले हेरिसक्नुभयो तपाईँको रेफर लिङ्क पनि प्राप्त गर्नु सक्नुभयो विथड्र गर्ने तपाईँ कति हो भनेर त्यो पनि प्राप्त गर्ने मिनिमम यहाँनिर 1 रबर भनेको चाहिँ 100 कोइन तपाईँले यहाँ मिनिमम पनि 1 रबर तपाईँले गर्न सक्नुहुन्छ विथड्र त्यो तपाईँको पेयर एकाउन्ट वालेटमा तपाईँको अघि हाल्नुभएको छ तिनीहरू तपाईँको डाइरेक्ट विथड्र हुनेछ इन्स्टन्ट रूपमा र विशेष अब तपाईँको अन्तिम वेबसाइट रहेको छ यो चाहिँ challengingbox.com छ यो चाहिँ तपाईँले मैले धेरै पहिला दिएको थिएँ मैले चाहिँ यसमा खासै काम गरिरहेको थिइनँ अरू अन्य कामहरू गर्दाखेरि तर पनि यसको पेमेन्ट प्रुफ दिनु पऱ्यो भनेर हिजो 2-3 दिन काम गरेँ तर 2-3 दिन काम गर्दाखेरि मेरो लगभग नेपाली 11 रुपियाँ 11 पैसा भएको छ म 11 रुपियाँ गरिकन मसँग 10 रुपियाँ आउँछ होला किनभने त्यसको ट्रान्जेक्सन फी पनि काट्छ अनि यहाँ चाहिँ तपाईँले मैले चाहिँ विथड्र गर्नको लागि यहाँनिर हालेको छु तर यो तपाईँले सुरुमा यसलाई
पेयर एकाउन्टको वालेट एड्रेस गर्नुपर्ने हुन्छ। म यहाँ तपाईँलाई देखाउँछु एकछिन। यहाँनिर मैले हालेको छु कि छुइनँ, म एकछिन म यहाँनिर विथड्र गरेर देखाउँछु। हालेको छुइनँ भने यहाँनिर यसले विथड्र दिँदैन। पहिला म तपाईँलाई यहाँनिर मेरो एमाउन्ट हालेर देखाउँछु। 0.11 म यहाँनिर विथड्र क्लेम गर्छु। विथड्र क्लेम या यहाँनिर हेर्नु होला, यस्तो भएको छ। मैले यसमा विथड्र गर्न सकिनँ। अब तपाईँलाई म यसको सेटिङ कसरी मिलाउने, विथड्र गर्ने सेटिङ भनेर तपाईँलाई यो ट्रस्टेड साइट हो। यहाँनिर थिच्ने प्रकाश चाहिँ मैले आफ्नो युजर नेममा थिच्ने र युजर नेम थियो भने सेटिङमा थिचेपछि तल सेटिङ मिलाउनु पर्ने छ। माथि त्यहाँनिर पेमेन्ट मेथड भनेर देखाएको छ, त्यहाँनिर क्लिक गर्नुहोस्। त्यो रातो मैले बजेँ त्यो पेयरमा तपाईँले यहाँनिर पेयर वालेट एड्रेस हालेर यहाँनिर तपाईँले सेभ गर्ने। यहाँ मैले सेभ गरेँ तर यो भएको छैन। म एकछिन रिफ्रेस गर्छु एकचोटि। तपाईँ पनि रिफ्रेस गर्नु होला, भएन भने रिफ्रेस गरेपछि भइहाल्छ। रिफ्रेस गरेर मैले सेभ गरेँ, सेभ भइसकेको छ। सक्सेसफुली रूपमा सेभ भएको छ। अब म विथड्र गरेर देखाउँछु। त्यहाँनिर तपाईँलाई विथड्र गर्नको लागि चाहिँ यहाँनिर त्यस्तो कुनै प्रब्लम छैन र सम्पूर्ण भिडियो हेर्नुहुने सम्पूर्ण मानवलाई एक लाइक चाहिँ गरिदिनु हुन म अनुरोध गर्दछु, किनभने यो तपाईँलाई मैले प्रुफ देखाएको छु। यसरी बिना काममा तपाईँलाई भनेको होइन, अर्निङहरू हुन्छ। यसो सक्सेसफुली रूपमा यहाँनिर विथड्र भएको छ। मैले 0.11 11 रुपियाँ नेपाली 11 सेन्ट US डलर यहाँनिर मैले विथड्र गरेको छु। यहाँ हेर्नु होला, यहाँनिर तपाईँले पेमेन्ट प्रुफ पनि प्राप्त गर्न सक्नुहुन्छ। यो मेरो पेयर एकाउन्टको तपाईँको यहाँनिर यो डाटा हो। यहाँनिर हेर्नु होला। अनि यसरी तपाईँले मेरो त्यो 11 गरेको थिएँ, उता ट्रान्जेक्सन फी काटेर 0.10 सेन्ट यहाँनिर 10 रुपियाँ आएको छ। सम्पूर्ण भिडियो हेर्नुको लागि तपाईँलाई धन्यवाद। आजको भिडियोमा यहाँ राख्न चाहन्छु। नमस्कार, जय नेपाल।